मौसम दिन प्रतिदिन चिसोतर्फ जाँदैछ पछिल्लो समय तापक्रम समेत प्रत्येक दिन दुईदेखि तिन डिग्री सेल्सियसका दरले घटिरहेको छ चिसो बढेसँगै हिमाली क्षेत्रको जनजीवन त कष्टकर हुने नै थालिसकेको छ पहाडी र तराईका क्षेत्रमा समेत जनजीवन कष्टकर बन्न थालेको छ मौसम महाशाखाका अनुसार बङ्गलादेशको बाटो हुँदै पश्चिमी वायुको प्रभावसँगै चिसो बढ्न सुरु भएको छ हाम्रो बे अफ बङ्गालको साइडतिरबाट चाहिँ हावा आउने इस्टरली विन्डको डोमिनेन्ट हुन्छ भने बाँकी रहेको आठ महिनामा चाहिँ पश्चिमबाट आउने पश्चिमी वायुहरू चाहिँ अलिकति धेरै सक्रिय रहने गर्छन् र रह अहिले पनि पश्चिमी वायु एक त अलिक टाढाबाट आउँछ र अलिकति उत्तरतर्फबाट आउने भएकोले चाहिँ त्यसबाट चाहिँ अलिकति चिसो प्रभाव चाहिँ पर्ने गर्दछ यसपालिको विन्टरमा हामीले करिब माइनस एक अथवा भन्दा त्यति तल तापक्रम जाला जस्तो अनुमान चाहिँ खासै गरेका छैन हालसम्म देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यत सफा रहेको छ चिसो बढाएसँगै विभागले वायुको अधिकतम न्यूनतम तापक्रम घट्ने क्रममा रहेकाले चिसोबाट बच्न सतर्कता अपनाउन सबैमा अनुरोध गरेको छ देशभर बढेको चिसोका कारण जनजीवन प्रभावित हुने गर्छ चिसोमा बालबालिका र वृद्ध वृद्धाको हेरचाह कसरी गर्न सकिन्छ त लुगाहरू शरीर ढाक्ने गरेर लुगा गरे लगाउने लगा कोठाको वातावरण न्यानो राख्ने र बिहानै मर्निङ वाक गर्नेहरूले पनि शरीर ढाक्ने गरेर लुगाहरू लगाउने र ज्येष्ठ नागरिकहरू जो नित्य कर्म गर्नुहुन्छ नि बिहानै उठेर चिसो पानीमा नुहाउने यस्तो बेलामा चाहिँ उहाँहरूले अलिकति घाम लागेपछि मन तातो पानीले नै नुहाउने गर्नुभयो भने चिसोबाट बस्न सकिन्छ त्यस्तै खानपानमा पनि ध्यान पुऱ्याउनु चिसोका कारण खोकी ज्वरो उच्च रक्तचाप घाँटीको श्वास नलीमा एलर्जी बढ्ने छाला चिलाउने समस्या देखिन्छ तराईमा शीतलहरू चल्ने गरेको छ घाम पर्याप्त नपाउँदा भिटामिन डी को पनि कमी हुन्छ जसले रोगसँग लड्ने क्षमता पनि सोत कम हुन्छ त्यस्तै सुखायाममा सडकमा धुवा धुलो उठ्ने चुरोटको धुवा पनि हावामा मिसिने भएकाले यो स्वास्थ्यको लागि अझै हानिकारक हुन्छ जस कारण रोगाखोकीको संक्रमण हुन्छ जाडोमा विशेष रूपमा बालबालिका र ज्येष्ठ नागरिक जोखिममा हुन्छन् ज्येष्ठ नागरिकमा उच्च रक्तचाप दमको समस्या बढ्छ भने हृदयघात सुगरको समस्या पनि निम्तन्छ शिशुमा निमोनिया फ्लूको संक्रमण वृद्धि हुने देखिन्छ आद्रता कम हुन्छ यसमा भाइरल इन्फेक्सनहरू जस्तो इन्फ्लुएन्जा राइनोभाइरस एडिनो भाइरस लगायतका भाइरल इन्फेक्सनहरू तथा विभिन्न सङ्क्रमणहरू बढ्न सक्छ र न्यमोनिया होइन दमखोकी बढ्ने समस्याहरू बढ्ने हुन्छ तसर्थ अब अहिले चाहिँ चिसो बढ्ने क्रममा हामीहरू सचेत र सतर्क रहनुपर्छ चिसोमा के हुन्छ भने सङ्क्रमणहरू जस्तो वातावरणीय प्रदूषणहरू बढ्दैछ त्यस्तै गरेर भाइरल लगायत ब्याक्टेरियल सङ्क्रमणहरू बढेर जान्छ चिसोबाट जोगिन न्यानो कपडा पर्छ सकेसम्म घर कोठाको वातावरणलाई को को न्यानो पार्नुपर्छ हिटरको प्रयोग गर्दा आगो बाल्दा भेन्टिलेटर खुल्ला राख्नुपर्छ सकेसम्म तातो पानीको प्रयोग गर्नुपर्ने बिहान बिहानै कसरत गर्न जानेहरूले विशेष रूपमा न्यानो लुगा लगाएर मात्र जानुपर्छ अरू भन्दा शरीरको प्रतिरोध क्षमता जाडोमा कमजोर हुने र कम घाम लाग्ने भएकाले शरीरको लागि चाहिने भिटामिन डीको पनि कमी हुने भएकाले विशेष ध्यान दिनुपर्ने देखिन्छ यो हो टेलिभिजनका लागि मिङमा शेर्पा काठमाडौँ